प्रस्तुत छ 2077 साल मंसिर महिनाको 22 गते सोमबारको दैनिक राशिफल। ओम दधी शंख तुषाराभम क्षीरधारण अवसंभवम नमामि शशिनम सोमम शंभुर मुकुट भूषणम जय श्री हरि जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनै भगवान पशुपतिनाथ र भगवान भले बाबाको कृपा हामी सबैमाथि रहोस्। आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको कल्याणदायक बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। र हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर पनि हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन अनि जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि छ र अलमा चाहिँ थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 22 गते सोमबार, तदनुसार ईसवीय सन् 2020 डिसेम्बर महिनाको 7 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमानअनुसार मार्ग शीर्षक पक्ष कथलागा सप्तमी तिथि आज बेलुकाको 3:16, त्यस पछाडि अष्टमी मघा नक्षत्र आज मध्याहको 12:03, त्यस पछाडि पूर्व फाल्गुनी भिष्कुम्भ योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:29, त्यस पछाडि प्रीति योग रहनेछ। सुरुमा भवकरण आज बेलुकाको 3:16, त्यस पछाडि बालवकरण मध्यरात्रिपछि भोलि बिहानको 2:28, अन्तिममा कौलवकरण रहनेछ। सिंह राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:43, सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत पर्वहरूमा आज अष्टमी व्रत रहेको छ, साँझमा भैरवको उत्पत्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला प्रातः 8:02 बिहानको 9:20 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:38 पूर्वान्नको 11:56 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:44 बिहानको 8:02 चार लाभ अमृत बेला, अपराह्नको 1:14 बेलुकाको 5:09 रहनेछ। शुभ बेला प्रातः 9:20 प्रातः 10:38 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनेको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा सूर्य केतु र बुध, चन्द्रमादेखि षष्ठ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा, आफूले गरेको प्रयास असफल हुन्छ भन्ने खालको दिन होइन, तर अलिकति कार्यक्षेत्रहरूमा बाधा व्यवधान र चुनौतीको महसुस चाहिँ आफूले गर्नु पर्ला। आज दिन मध्यम फलदायी मान्न सकिन्छ। आफूले नित्य निरन्तर खटेर र डटेर कुनै पनि काममा लाग्नुहुन्छ भने कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने दिन पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौँ भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए तापनि अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन, त्यसैले आज व्यावसायिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि धेरै ठुलो लाभ नभए तापनि सामान्य लाभ तपाईँहरूलाई हुन्छ र दैनिक जीवनमा पूर्ण तपाईँहरूलाई आर्थिक समस्या पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिले केही खुसी महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। दिनभरिका आफूले गरेका कामहरूको लेखाजोखा बेलुकाको समयमा गर्न मन लाग्ने हुन सक्छ र बेलुकाको समयमा चाहिँ सामान्य मनमा पीडा उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। आज
बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो सफलता तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले राम्रो राम्रो काम गर्नका लागि अगाडि बढ्न सक्ने दिन हो। विशेषतः समुदायको हितमा आफूले काम गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सामाजिक कार्यहरुमा अगाडि बढ्ने व्यक्तिहरुका लागि राम्रो समय मान्न सकिन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक कामहरुबाट विशेष लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले गरेको कुनै पनि चिन्तन र मनन महत्त्वपूर्ण बन्न सक्ने दिन पनि हो। विचारले धेरै व्यक्तिहरुलाई प्रभावित बनाउन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरु दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, अथवा आफूले स्वदेशमा रहेर चाहिँ केही प्रयास गर्नुहुन्छ, कतै टाढाबाट लाभ लिने भने तपाईहरुलाई लाभ प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर आफूले गरेका कामलाई भने निरन्तरता दिनुहोला। तपाईहरु छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने सामान्य लाभ लिनका लागि सक्षम बन्न सक्नुहुन्छ। आज त्यसका लागि निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने समय राम्रो हो। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि विशेष फाइदाजनक रहनेछ, अथवा पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। रोकिएका कामहरु सम्पादन गर्नका लागि आफू जोशीलो बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि दिन राम्रो हो। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरु हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। आज वृष राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा कल्पना र भावनामा ज्यादा तपाईँहरू केन्द्रित हुन सक्ने दिन देखिएको छ। आज धेरै ठुला ठुला सोच विचारहरू तपाईँहरूमा आउन सक्छ, इच्छा आकाङ्क्षाहरू ज्यादा हुन सक्छ, तर इच्छाहरू पुरा गर्न अलिकति धौधौ पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा खर्च वर्चमा नियन्त्रण गर्नुपर्छ तपाईँहरूले भन्ने खालको दिन पनि हो। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। यसो भनिरहँदा तपाईँहरूले आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, फेरि अस्थिरता र अधैर्यतालाई त्यागेर तपाईँहरूले हिम्मतका साथमा अगाडि बढ्ने समय हो। यो समयमा आत्मबल बढाएर अगाडि बढ्ने समय हो भन्ने खालको दिन देखिएको छ। छर छिमेकीसँग आज टाढिँदै गएको सम्बन्धमा सुधार गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ, तर बाढीमा भने केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने नै दिन हो। तपाईँहरूले जता पायो त्यतै अलिकति बोल्नमा थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। आफन्त नातागोता वा परिवारबाट आवश्यक साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्छ, तर भित्री सन्तुष्टि तपाईँहरूलाई प्राप्ति हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूले मान्यजन आदिले दिएको सल्लाह र सुझावलाई चाहिँ शिरोधार्य गर्न सके फाइदा तपाईँहरूलाई हुनेछ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले नित्य गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। कहीँ कोही पीडामा परिरहेका छन् भने उनीहरूलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो, तर घरिघरि तपाईँहरूको मन विचलित हुनसक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू उत्पन्न हुनसक्छ, र कुनै पनि काममा अगाडि बढ्दै जाँदा डर र त्रासहरू तपाईँहरूमा ज्यादा उत्पन्न हुनसक्ने सम्भावना पनि रहन्छ। परिश्रम गरे बमोजिम आमदानी र प्रतिष्ठा प्राप्ति गर्नका लागि अलिकति गाह्रो भए तापनि तपाईँहरूलाई पूर्ण बेफाइदा चाहिँ हुँदैन। आज तपाईँहरूले विशेषतः कोही नजिकका मित्रहरूलाई साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईँहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज हर्ष उमङ्गमा बेलुकाको समयमा अलिकति कमी हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईँहरूले कृषि क्षेत्रमा खटिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ।
कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आज कडा मेहनत गरे मात्र सफलता प्राप्ति हुन्छ भन्ने खालको दिन हो। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता दुर्गा। कार्य सिद्धि मंत्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ। जेमिनी मिथुन राशि। आजको दिन मिथुन राशि हुने मानवहरूका लागि कस्तो होला त भन्दा मनमा वैराग्यको भावनाहरू सामान्य पलाए तापनि तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरूले प्रतीक्षित नतिजाले आफूलाई उत्साह जगाएको महसुस गर्न सक्ने दिन देखिएको छ। लामो समयदेखि आफूले कुनै पनि काम गर्ने सोच बनाउनु भएको छ भने आज तपाईँहरू अगाडि बढिहालेको राम्रो हुन्छ। आज कुनै पनि समस्याहरूलाई हल गर्नका लागि साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई केही सहयोग गर्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। प्रतिस्पर्धीहरूले हार खानेछन् आजका दिनमा। सहयोगीहरूले राम्रो तपाईँहरूलाई हौसला प्रदान गर्नेछन् भने दोरियाएर अथवा तेरियाएर भए पनि कुनै पनि कामहरूलाई समापन गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। थोरै लाभ भए तापनि तपाईँहरूका ठुला ठुला आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना रहन्छ। आज मन फुरुङ्ग रहन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले हाके ताकेको कामहरूमा सफलता प्राप्त हुन सक्ने सम्भावना भएका कारणले गर्दा आफन्तहरूका कुनै पनि कामहरूमा पनि खट्न सक्नुहुनेछ। आज अरूलाई सहयोग गरेर अगाडि बढ्नुहोला। गरिब दिन दुखी असहायप्रति तपाईँहरूको सहानुभूति रहन सक्छ भन्ने खालको दिन हो। तपाईँहरूले चाहिँ आज दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही लाभ प्राप्त गर्न सक्ने नै दिन चाहिँ रहेको छ। आफन्तहरूबाट सद्भाव प्राप्ति तपाईँहरूलाई हुन सक्ने दिन पनि देखिएको छ। तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्नेवाला हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले कुनै पनि कदमहरूमा पछाडि हट्ने काम नगर्नुहोला। केही नयाँ अवसरहरू प्राप्त हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरू सामाजिक काममा अगाडि बढ्दै हुनु भने यस मान सम्मान प्रतिष्ठा तपाईँहरूलाई मिल्न सक्ने सम्भावना बोकेको दिन हो भने आज प्रेमी प्रेमिकाका बिचमा भएका खटपटको पनि अन्त्य हुन सक्ने सम्भावना रहन्छ। तपाईँहरूमा भएका विविध समस्याहरूलाई हल गर्न अगाडि बढ्नुहोला। आज स्वास्थ्यमा देखिएका केही सामान्य समस्याहरूले पनि तपाईँहरूलाई छोड्नेछ भन्ने खालको दिन देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि अलिकति ज्यादा जागरूक बन्नुहोला। तपाईँहरूलाई लाभ प्राप्ति हुन्छ। नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई भविष्यमा फाइदा पुग्छ। आज श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति आस्था रहन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु विशेष तपाईँहरूलाई लाभदायक रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र पनि तपाईँहरूका लागि नराम्रो होइन आजका दिनमा। आज राम्रो दिन हो, जागरूक बन्नुहोला। शुभ अङ्क तीन अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता आदित्य भगवान। कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा कडा मेहनत र दौडधुप गरेमा आफूले चाहेका सफलताहरू प्राप्त गर्न सक्ने दिन चाहिँ हो। तर मध्यम फलदायी दिन भएका कारणले गर्दा आज अरूको आश आफूले ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन कुटुम्ब वाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। त्यसैले आज आर्थिक पक्ष तपाईँहरूको सबल रहन सक्ने दिन पनि देखिएको छ। एक प्रकारले हेर्दा तपाईँहरूको खर्च वर्चमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो, मनलाई नियन्त्रण गर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई घाटा हुँदैन।
आज तपाईहरुले घर गहना अथवा कुनै पनि धातु आदिका वस्तुहरु खरीद गर्दै हुनुहुन्छ भने मोलतोल गर्न भने नभुल्नु होला, आफू महँगोमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले मान्यजन अथवा विशिष्ट व्यक्तिहरुसँगको विवादित विषयहरुलाई हल गरेर अगाडि बढ्नुपर्छ, उहाँहरुको सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। घरमा वृद्ध वृद्धा आदि हुनुहुन्छ, मातापिता हुनुहुन्छ भने उहाँहरुको सेवा गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ भने तपाईहरू अभिभावक वर्गले सन्तति आदिका इच्छा पूर्तिका लागि ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। आज इष्टमित्रको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज नसोचेका कार्यक्षेत्रहरूमा आफूले खटेर सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने पनि समय नराम्रो छैन, तर यादै यादमा समयहरू तपाईहरूले व्यतीत गर्न सक्नुहुन्छ कि घर परिवारका सदस्यहरूको भन्ने खालको दिन पनि देखिएको छ। आज बन्द व्यापार पेसा व्यवसाय यी क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले केही यात्राका लागि योजनाहरू बनाउन सक्ने दिन पनि देखिएको छ। तपाईहरू राजनीति कर्मी हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, तर आज तपाईहरूले शत्रु पक्षको चल खेललाई भने विशेष औँल्याएर अथवा शत्रु पक्षको चल खेललाई विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा ज्यादा खट्नु पर्ने देखिएको छ। प्रेमी प्रेमिकाले आज बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। दम्पति बीचमा पनि केही अलिकति बेलुकाको समयमा विचार मिल्दैन कि भन्ने खालको दिन हो। हल्का पहेँलो रङको ज्यादा प्रयोग राम्रो हुन्छ, छात्र छात्रा आदिका लागि सामान्य राम्रो दिन हो। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो रहन्छ। आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हल्का पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। लियो सिंह राशि। आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष फाइदा हुने काममा आफूले अगाडि बढ्न सक्ने दिन चाहिँ हो, तर आज विभिन्न जिम्मेवारीहरू आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो तपाईँहरूका लागि। आज तपाईहरूले विभिन्न समस्याहरूमा ज्यादा रुमल लिनुपर्छ भन्ने खालको दिन होइन। समस्याहरूलाई हल गर्नका लागि कोही नजिकका प्रिय व्यक्तिहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना पनि देखिएको छ, तर श्रममूलक काममा निकै खट्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्ग आदिले काममा खटिराख्नु भएको छ भने लाभ चाहिँ मिल्न सक्छ, तर अलिकति ज्यादा आफू थाकेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। व्यवहारिक बन्नुपर्ने छ। आज तपाईँहरूले केही व्यावहारिक समस्याहरूले सताइरहेको थियो भने यी समस्याहरू बिस्तारै बिस्तारै गरेर हल हुन्छ भन्ने खालको दिन पनि देखिएको छ भने बन्द व्यापार पेसा व्यवसाय यी क्षेत्रमा तपाईँहरू लागि परिराख्नु भएको छ भने सफलता मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। भोग विलासमा रमाउन मन लाग्ने हुन सक्छ। आज मन त्यसै उताउलो बन्न सक्ने दिन पनि देखिएको छ। मनोरञ्जन आदिका क्षेत्रमा सामान्य धन खर्च गर्न मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। केही मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास चाहिँ जरुर गर्नुहोला। आज नयाँ काम गर्ने सोच पलाउन सक्छ। आज तपाईँहरूले अलिकति शुभ समयको विचार पुर्याएर अगाडि बढ्नु भयो भने नयाँ कामबाट तपाईँहरूलाई लाभ मिल्छ भन्ने खालको दिन पनि हो। तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले पनि आँके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ, घरको कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। आज तपाईँहरूले सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। यदि तपाईँहरू अग्रज व्यक्ति हुनुहुन्छ भने विशेषतः तपाईँहरू सन्तति वर्ग आदिले पनि आफन्त आदिबाट केही न केही साथ प्राप्त गर्न सक्नुहुन्छ। अग्रज घरमा कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद मिल्छ भन्ने खालको दिन देखिएको छ।
अझ तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरु सरकारी पद ओहदामा खटिरहने व्यक्ति हुनुहुन्छ भने विशेष लाभ मिल्छ। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले केही सट्टापट्टा आदिका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। कृषि क्षेत्र पनि राम्रो मान्न सकिन्छ। तपाईहरुका लागि आज हल्का रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष फाइदाजनक रहनेछ भने आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहनेछ। छात्र छात्राले मेहनत गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने मानुभावहरूका लागि कस्तो रहला त भन्दा आर्थिक रूपमा पूर्ण सबल बन्नु छ भने आज फजुल खर्चलाई तपाईँहरूले नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने दिन पनि देखिएको छ। पुराना कामहरूमा खट्ने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईँहरूले अलिकति ज्यादा डर र त्रासहरूमा रुम लिनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईँहरू अलिकति जागरूक बन्ने प्रयास गर्नुहोला आज र विशेष कल्पना र भावनामा मात्र केन्द्रित हुनु तपाईँहरूका लागि राम्रो हुँदैन। आज तपाईँहरूले अरूका लागि सत सोचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तर पनि अरूलाई राम्रो गरौँ भन्दा भन्दै पनि आफू दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। मुखलाई नियन्त्रणमा राखेर अगाडि बढ्नु राम्रो हुन्छ। कसैले आफ्ना लागि विपरीत कुराहरू बोलिहाल्छन् भने पनि केही आफूले सहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज पारिवारिक समस्यालाई हल गर्न तपाईँहरू सक्षम हुन सक्ने दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा तपाईँहरू स्वदेशमै रहेर पनि वैदेशिक क्षेत्रको चाहिँ तपाईँहरूले चिन्तन गर्दै हुनुहुन्छ भने समय केही राम्रो हो। आफूले गर्ने काममा अगाडि बढ्नु राम्रो हुन्छ। यदि पुरानो काम हो भने तर नयाँ काममा हात लगाउनु तपाईँहरूका लागि राम्रो हुँदैन। नयाँ क्षेत्रमा धेरै ठुलो रकम लगाएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आज तपाईँहरूले विशेषतः घरमा चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने गृहिणी वर्गले घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति तपाईँहरूले चाहिँ शरीरमा स्फूर्ति र उमङ्गको कमी भएको महसुस गर्न सक्ने सम्भावना बोकेको दिन हो। सानातिना जिम्मेवारीहरू आफूले वहन गरिरहनु पर्ने अवस्थाहरू आउन सक्छ भने आज तपाईँहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने कुनै पनि समस्याहरूको हल खोज्दा खोज्दै दिन बित्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ। सरकारी क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। आफूले गरेका काममा आफूलाई झन्झट महसुस उत्पन्न हुनसक्छ। आज तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने खटे जति अथवा आफूले मेहनत गरे जति आफूलाई लाभ प्राप्ति नभएको महसुस हुन सक्ने दिन पनि देखिएको छ। खास गरी निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी पनि भएर जान्छ र तपाईँहरूले पनि विशेष शरीरमा केही ऊर्जा थपिएको महसुस गर्नुहुन्छ र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आज तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूले पनि अलिकति सतर्क बनेर अगाडि बढ्नुहोला। विशेष पूर्ण नराम्रो दिन त होइन तर पनि केही सतर्क रहनु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ। लिब्रा तुला राशि, जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग तपाईँहरूले केही हिमकिम गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको साथ सहयोग लिएर आफूले कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा
भावमा 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फलचन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आर्थिक रूपमा निकै सबल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज कुनै पनि आर्थिक कारोबारमा तपाईँहरूलाई घाटा लाग्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेल्थ चेक नै भने नगर्नुहोला। आज विपरीत लिङ्गीबाट पनि आवश्यक परेका खण्डमा आफूले साथ सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईँहरूले आज नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन हो। कसैबाट चाहिँ नयाँ शब्दहरू श्रवण गर्न सक्ने दिन हो। नयाँ सिप पनि भाषा सिक्न सक्नुहुन्छ कि भन्ने खालको दिन हो। यदि तपाईँहरू प्रयासरत हुनुहुन्छ भने तपाईँहरूलाई निकै नै राम्रो दिन मान्न सकिन्छ। आज तपाईँका पछाडि बसेर कुरा काट्नेहरूले हार खानेछन्। शत्रु पक्ष आफै कमजोर हुँदै जान्छन्। तपाईँहरूले केही पनि गर्नु पर्दैन भन्ने खालको दिन हो। आज सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आज केही आफूले चाहिँ नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जसबाट तपाईँहरूलाई घाटा हुँदैन, प्रतिष्ठा प्राप्ति हुन्छ भन्ने खालको दिन हो। आज प्रेममा उच्च सफलता मिल्न सक्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूमा पनि केही खुसीपना बढ्न सक्ने दिन देखिएको छ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा आफूलाई ठेस लाग्छ भन्ने खालको दिन चाहिँ होइन। धर्म कर्मप्रति विशेष आस्था तपाईँहरूको जागृत हुन सक्ने दिन पनि देखिएको छ भने तपाईँहरू चाहिँ विशेष गृहिणी वर्ग हुनुहुन्छ, घरको काम गर्नेवाला हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आज सन्तति आदिबाट अभिभावक वर्ग आदिलाई केही न केही प्रसन्नता मिल्न सक्ने सम्भावना रहन्छ भने आज तपाईँहरू चाहिँ सन्तति वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि विशेष आज घर परिवारका सदस्यहरूलाई खुसी बाँडेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। राजनीतिक क्षेत्र राम्रो मान्न सकिन्छ। सरकारी क्षेत्र पनि तपाईँहरूको हो भने आजको दिन राम्रो नै मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई सन्तुष्टि बनाउन सक्नुहुन्छ, यानि कि तपाईँहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो भने कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि पनि दिन राम्रो हो। व्यापारी तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय नराम्रो होइन। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। छात्र छात्राआदिका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 75% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज स्वास्थ्यका दृष्टिकोणले तपाईँहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूको शरीरमा केही कमजोरीपना थियो भने त्यो केही कमी हुन्छ कि आजको दिनमा भन्ने खालको दिन हो। प्रयास साध्य समय छ। धैर्य गरेर मेहनत गर्ने व्यक्तिहरूका लागि राम्रो दिन हो। कार्य सिद्धि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आर्थिक दृष्टिले पनि दिन नराम्रो चाहिँ होइन। आज तपाईँहरूले केही खर्च वर्च आदिमा चाहिँ अग्रसर भएर अगाडि बढे तापनि खराब ठाउँमा खर्च हुँदैन भन्ने खालको दिन हो। जहाँ खर्च हुन्छ त्यहाँबाट तपाईँहरूलाई खुसी मिल्छ, सन्तुष्टि मिल्छ भन्ने खालको दिन देखिएको छ। आज कसैबाट आफूले ऋण सापटी लिएर आफ्ना कामहरू बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आज लेनदेन आदिका लागि पनि समय राम्रो हो। यसको मतलब केही अनुकूल समय हो। आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद सुखप्रद तपाईँहरूका लागि रहन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आत्मविश्वास बढ्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरू अभिभावक वर्ग हुनुहुन्छ भने विशेष लाभदायक समय तपाईँहरूका लागि मान्न सकिन्छ। सन्तति आदिबाट केही न केही खुसी मिल्न सक्छ भने आज अग्रज व्यक्तिहरूबाट पनि तपाईँहरूलाई केही आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज
विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने दिन पनि हो। कर्मचारी वर्ग हाकिम वर्ग आदिको विचारले प्रभावित बन्न सक्ने दिन हो भने आज कर्मचारी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने दिन देखिएको छ। कुनै पनि श्रममूलक काममा मन जान सक्छ र श्रमिक वर्ग आदिले पनि विशेष लाभ लिन सक्षम बन्नेछन् भन्ने खालको दिन देखिएको छ। आय आर्जन प्राप्तिका लागि, आय आर्जन वृद्धिका लागि तपाईँहरू जागरूक बनेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। व्यवसायी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। व्यवसाय बढाउनका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। नवीन रोजगारीका केही अवसरहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज प्रवाह क्षेत्रमा बसेर काम गरिरहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईँहरू राजनीतिज्ञ हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। आज गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। तपाईँहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। आज तपाईँहरूले चाहिँ जीवनसङ्गीसँग भएका केही वैचारिक मतभिन्नताको समाप्ति भएको महसुस गर्नुहुन्छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि पनि दिन राम्रो छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ। आज धनु राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा व्यावसायिक कार्यमा लागि परेर खट्ने व्यक्तिहरूका लागि सामान्य लाभप्रद दिन मान्न सकिन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। नृप भयम भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक देखिएको छ। तपाईँहरू आज सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्छ। तपाईँहरूलाई फसाउन खोज्ने व्यक्तिहरू अलिकति जागरूक बन्न सक्ने दिन देखिएको छ। आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा आफू अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईँहरूलाई मिल्न पनि सक्छ। आज तपाईँहरूले धेरैलाई चाहिँ आफ्नो विचारद्वारा चाहिँ आफूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ भने आफ्नो वर्ग अथवा आफ्नो क्षेत्रमा तपाईँहरूले विशेष अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै पनि कामहरूबाट तपाईँहरूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तर घरिघरि मन पिरो लिन सक्ने दिन पनि देखिएको छ। डर र त्रासहरू उत्तिकै तपाईँहरूमा चाहिँ रहन सक्ने दिन देखिएको छ। आज तपाईँहरूले चाहिँ इनाम प्राप्तिका लागि, प्रतिष्ठा प्राप्तिका लागि कुनै पनि काममा अगाडि बढ्दा नजिकका व्यक्तिहरूको सर सहयोग भने अवश्य लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुनेछ। आज तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो चाहिँ हुँदैन। तर पुरा नै कामहरूबाट अगाडि बढ्नुहुन्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ धर्म कर्मप्रति केही न केही आस्था ज्यादा राख्नुपर्ने दिन पनि देखिएको छ। आज कुटुम्ब आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईँहरूले चाहिँ सबैलाई समेट्न सक्ने दिन पनि देखिएको छ। प्रवाह क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। तर घर परिवारका सदस्यहरूको यादमा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज तपाईँहरूले दिनभरिका कामहरूलाई बेलुकाको समयमा ज्यादा सम्झन सक्ने सम्भावना देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ आफूलाई कता कता नरमाइलो चाहिँ लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने दिन पनि देखिएको छ। कुनै पनि सृजनात्मक कामहरूबाट चाहिँ तपाईँहरूलाई फल मिल्न सक्छ, सफलता मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु विशेष राम्रो हुन्छ भने आज
तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति लाभ प्राप्तिका लागि आफूले खट्नुपर्ने दिन चाहिँ देखिएको छ। नहातिकन अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। Capricorn, मकर राशि। आज मकर राशि हुने महानुभावहरूका लागि दिन कस्तो रहला त भन्दा मनमा केही अस्थिरता देखा पर्न सक्ने सम्भावना देखिएको छ र अधैर्यताका कारणले गर्दा निर्णायक क्षमतामा केही कमी आउन सक्ने दिन पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था हो। 8 भावमा चन्द्रमा रहिरहँदा अलिकति तपाईँहरूमा डर त्रासहरू चाहिँ उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सावधान भएर चाहिँ तपाईँहरूले चाहिँ आफूले औजार आदिको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने आज अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्छ। ज्यादा मनमा कुरा खेलाइरहनु चाहिँ राम्रो हुँदैन र एउटै मात्रै काममा आफू एकहोरो बनिरहनु राम्रो हुँदैन। आज अलिकति हाँस खेल आदिमा आफू रमाउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज घरायसी वातावरणमा केही असामान्यता देखिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले सबैलाई खुसी बाँड्ने प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईँहरूले अरूलाई ज्यादा अर्थी उपदेश दिँदै गर्दाखेरि पनि अरूका लागि तितो लाग्न सक्ने सम्भावना देखिएको छ। आज घर परिवारभित्रका झिना मसिना कामहरूमा आफूले ज्यादा समय खर्चनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। धन धर्म र भाग्यमा केही हानि पुगेको महसुस तपाईँहरूलाई हुन सक्ने दिन हो, तर नआत्तिकन तपाईँहरूले धैर्यताका साथमा अगाडि बढ्नुहुन्छ भने दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो नै मान्न सकिन्छ। आज तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन, तर आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई फेरि निरन्तरता दिएर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। आज गर्नु नपर्ने काममा आफूले बढी समय लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अप्रिय समाचार पो भा आफूले सुन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँको व्यक्तिगत दृष्टिकोण उल्टो देखिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ विशेष सेवा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिब दिन दुखी असहाय आदिलाई चाहिँ तपाईँहरूले सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको भाग्य बलमा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईँहरूले कुनै पनि महत्त्वपूर्ण कामहरूमा आफू घर बाहिर निस्कनु छ अथवा आफूले काम गर्ने ठाउँबाट बाहिर निस्कनु छ भने कोही नजिकका मित्रहरूको सहायता लिनु राम्रो हुनेछ। छात्र छात्रा विद्या वर्गले पनि ज्यादा कडा मेहनत गर्नुपर्छ, मेहनतको परिणाम चाहिँ आफूलाई कमी आउँछ कि भन्ने खालको दिन पनि हो। श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको दिन हो। कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। धेरै कालो प्रयोग नगर्नु होला, खैरो खैरो खालको रङलाई प्रयोग गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। उत्तर दिशातिरबाट तपाईँहरूले कामको सुरुवात गर्नुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरव भाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल केवल 35% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा दाजुभाइ इष्ट मित्र बन्धु बान्धव आदिले आफूलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारोमा सकेको सहयोग गर्छन्, मद्दत गर्छन् भन्ने खालको दिन हो। आर्थिक रूपमा पनि आफू पूर्ण कमजोर बन्नुपर्छ भन्ने खालको दिन होइन। दैनिक गुजारा चलाउनका लागि आफूलाई हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। आज केही तपाईँहरूले आर्थिक कारोबार गरेर अगाडि बढ्दै गर्दाखेरि विशेषतः जीवनसाथीको सहयोग लिएर अगाडि
गर्नुहोला। तपाईँहरू चाहिँ पति पत्नी हुनुहुन्छ भने अथवा हुनुहुन्न भने तपाईँहरूले घरमा आमाको सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज दाम्पत्य सम्बन्धमा केही सुमधुरताको प्राप्ति हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। सुरुमा घर परिवारका सदस्यहरू अलिकति टाढिएको महसुस तपाईँहरूलाई भए तापनि दिन ढल्किँदै जाँदा टाढिएका मित्रहरू, टाढिएका घर परिवारका सदस्यहरू नजिकिन सक्ने सम्भावना रहन्छ र तपाईँहरूप्रति उनीहरूको चाहिँ सकारात्मक भाव देखिन सक्ने दिन देखिएको छ। आज बालबच्चा आदिबाट पनि अभिभावक वर्ग आदिलाई केही खुसी प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईँहरूले केही यात्राको योजना बनाउन सक्ने दिन पनि हो। आज नयाँ नयाँ ठाउँमा घुम्न मन लाग्ने हुन सक्छ। जीवन सङ्गीसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भने आमाको सल्लाहमा गरिएको कामबाट तपाईँहरूलाई सफलता मिल्न सक्ने दिन पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईँहरूका लागि निकै नै उत्कृष्ट मान्न सकिन्छ। अहिलेको समय अनुसार धेरै ठुलो लाभ त नहोला, तर पनि आफू जागरूक बन्न चाहिँ नछोड्नुहोला। तपाईँहरू दूरदराज क्षेत्रमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नै देशमा रहेर पनि आफ्नो जन्मभूमिबाट आफ्नो जन्म ठाउँबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईँहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईँहरूले विशेष आध्यात्मिक बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिन आफूले धार्मिक बनेर चाहिँ व्यतीत गर्नुपर्ने दिन देखिएको छ भने कडा मेहनत र परिश्रम गरेमा हाके ताकेका कामबाट विशेष आफू सफल बन्न सक्नुहुनेछ भन्ने खालको दिन हो। सामाजिक काममा आफू अग्रसर बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ, विशेष लाभ लिन सक्नुहुन्छ। कर्मचारी वर्ग आदिका लागि पनि दिन नराम्रो छैन। आज तपाईँहरू सरकारी क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, केही अड्किएका कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। आज पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईँहरूको राशिअनुसार विशेष फाइदाजनक देखिएको छ भने आज तपाईँहरूले चाहिँ कृषि, पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्नु राम्रो हुन्छ। अनि आज तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोग राशि मिथुन राशि, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्न सक्ने दिन देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको दिन राम्रो मान्न सकिन्छ, तर हेलचक्राइ गर्नुहुन्छ खानपानमा भने चाहिँ त्यहाँ भन्न सकिँदैन। आर्थिक उपार्जनका लागि दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि विशेष मावली पक्षको केही साथ लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने विशेष राम्रो हुन्छ। अथवा मातृपक्षको पनि तपाईँहरूले साथ लिन सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज घर परिवारमा तपाईँहरूले विशेष कुनै पनि समस्याहरू परिरहेको छ भने आर्थिक समस्या होस् अथवा कुनै पनि घर परिवारका सदस्यहरूको समस्या होस् त्यसलाई हल गर्न सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। धार्मिक काममा अगाडि बढ्न सक्ने दिन हो। सामाजिक कार्य सम्पादन गर्न तपाईँहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज ऋण सापटी लेनदेनका लागि पनि निकै नै अनुकूल दिन मान्न सकिन्छ। तपाईँहरूले चाहिँ सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्नुहुन्छ भने पनि दिन राम्रो हो। छैटौँ भावमा रहेको चन्द्रमाले अलिकति घरिघरि आफूलाई घमण्डी बनाउँछ कि भन्ने खालको दिन देखिएको छ। आफूसँग भएको सिपको आफूलाई घमण्ड आउन सक्छ, आफूसँग भएको ज्ञानको आफूलाई चाहिँ अहंकार अथवा घमण्ड उत्पन्न हुन सक्छ भन्ने खालको दिन हो। तपाईँहरूले यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, राम्रो अवश्य पनि हुन्छ। आज तपाईँहरूले प्रतिद्वन्दी आदिका माझमा चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा आफूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ला, तर पनि तपाईँहरूलाई अलाभ भने हुँदैन। आज
घर परिवार र साथी संगी आदिलाई पनि तपाईहरुले केही न केही साथ दिन सक्ने दिन देखिएकै छ। आज जीवन संगी सित रहेको वैचारिक मत भिन्नता आदिको पनि समाप्ति तपाईहरुले गर्न सक्ने दिन देखिएको छ। तपाईहरु चाहिँ प्रवास क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने पनि दिन अलाभपूर्ण होइन, केही न केही आफूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आभूषण श्रृंगार साज सज्जा आदिमा चाहिँ तपाईहरुको मन आकर्षित हुन सक्छ। आज संचार क्षेत्रमा रहने व्यक्तिहरुका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। प्राविधिक काममा विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। तपाईहरु भन्दा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन। आज तपाईहरु चाहिँ कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहन्छ। आजको दिनमा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि काम गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। अथवा कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला, तपाईहरुको राशि अनुसार राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। नातिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएको कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दिन सबैको शुभमय रहोस्। मलाई बिदा दिनुहोस्। जय श्री राम।